प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। धनुषामा योजना छनौट र निर्माणमा लापरवाही, नदी खोला नभएको स्थानमा पनि धमाधम पुल। बलात्कारका घटना, रकम लेनदेनपछि सहमतिको प्रवृत्ति, अभियुक्त जोगाउन महिला नै बढी सक्रिय। रोल्पामा बाल विवाहको समस्या विकराल, 16 वर्षमा विवाह गरेकाहरू 20 वर्ष नपुग्दै सम्बन्ध विच्छेदमा। र कञ्चनपुरमा 5 वर्ष अघिकै मूल्यमा केरा बिक्री, बिचौलिया मालामाल। नमस्कार, म प्रवीण शिवाकोटी, यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक मकै जोगाउन तनहुँका किसानले निकालेको नयाँ जुक्ति सम्बन्धी सामग्री हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश तिनको प्रदेश सभामा आज 6 विधेयक दर्ता भएका छन्। 2 महिनापछि बसेको प्रदेश सभा बैठकमा 2 समितिको प्रतिवेदनसहित आधा दर्जन विधेयक पेश भएका हुन्। बैठकमा प्रदेश मामिला समितिका सभापति माधव पौड्यालले प्रदेश सूचनाको हक सम्बन्धी विधेयक समितिको प्रतिवेदनसहित पेश गरेका छन्। यस्तै शिक्षा, स्वास्थ्य तथा कृषि समितिका सभापति घनश्याम दाहालले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक प्रतिवेदनसहित पेश गरेका छन्। प्रदेशसभा नियमावली संशोधन समितिले तयार पारेको प्रदेशसभा नियमावली 2074 पहिलो संशोधन विधेयक समितिका संयोजक रामेश्वर फुँयालले संसदमा पेश गरेका हुन्। मुख्यमन्त्री डोरमणी पौड्यालले प्रदेश लोकसभा आयोगको गठन, काम, कर्तव्य, अधिकार र कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत गरेका छन्। आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलका तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री शालिकराम जमर कट्टेलले सार्वजनिक निजी सहकारी साझेदारी सम्बन्धी विधेयक संसदमा प्रस्तुत गरेका छन्। बैठक भोलि बिहान 11 बस्ने भएको छ। नदी खोला कल्भर्ट र अन्य कुनै समस्या छैन, तर 8 करोडभन्दा बढीको लागतमा पक्की पुल भने बनिसकेको छ, त्यो पनि धान फल्ने खेतमाथि। हो, धनुषाका 2 स्थानमा यस्तै भएको छ। आवश्यकता नै नभएको स्थानमा पुल बनेका छन् भने समस्या भएका स्थानमा प्राथमिकतै परेका छैनन्। भारतीय सीमावर्ती क्षेत्र धनुषाको भरडियादेखि पूर्वपश्चिम राजमार्ग धारापानी जोड्ने जमुनी नदीमा पुल छैन। औरी गाउँपालिकाको निकै व्यस्त यो सडकमा पुल बनाउने सुरसार नै छैन। तर ननुपट्टि खरियानी ग्रामीण सडकमा आवश्यकता नै नभएको स्थानमा पुल बनाइएको छ। नदी खोला वा कुलो पैनी नभएको खेतमाथि पुल निर्माण गरिएको छ। 4,55,00,000 खर्चेर 1 वर्ष अगाडि यहाँ पुल निर्माण गरिएको हो। यति मात्र होइन, प्रदेश 2 को अस्थायी राजधानी जनकपुरधाम सहिदनगर यदुकोहा सडकमा पनि हचुवाका भरमा पुल निर्माण गरिएको छ। हुलाकी सडक आयोजनाले 2071 सालमा 3,62,00,000 भन्दा बढीको लागतमा निर्माण गरेको यो पुल पनि खेतमाथि नै छ। पुल बन्नुभन्दा पहिला त्यहाँ नदी थियो, चौरे थियो, तर नदीको आफ्नो पुलको जुन स्ट्रक्चरहरू बनायौँ, त्यो पुललाई हामी त्यो बचाउनलाई नदी नियन्त्रणको कामहरू गऱ्यौँ, त्यसले गर्दा त्यहाँको त्यो ठाउँ कम हुन गयो, अनि त्यसले तपाईँको खेतीयोग्य जग्गालाई पनि बचायो, अनि त्यसमा मान्छेहरू खेती गर्न पनि थाल्नुभयो। निर्माण पूर्व प्राविधिक रिपोर्ट नै गलत मनसाइले तयार गरी रकम कुम्ल्याउने नियतका साथ यस्ता पुलका योजना बन्ने गरेको स्थानीयको बुझाइ छ। राजनीतिक दबाव तथा सडक डिभिजन, आयोजना र प्राविधिकको सूझबुझ अभावले आवश्यकता नै नभएको ठाउँमा बजेट सकाउने काम भइरहेको छ। तर सरकारी प्राविधिकका आफ्नै दावी छन्। मुखको भरमा योजना तयार हुन्छ, मेरो जो अनुभव छ। त्यसै कारणले यो हुन चाहिँ 3 फिटको कुलोमा 70 फिटको पुल, 70 फिटको उसमा चाहिँ 5 फिटको पुल बन्ने कारण नै यही हो। यी 2 पुल विकास योजनाका आवश्यकता एकातिर, प्राथमिकता अर्कैतिर रहेको कुराका उदाहरण हुन्। योजना छनौट र निर्माणमा कतिसम्मको लापरवाही छ भन्ने प्रमाण खोज्न पनि अन्त जानु पर्दैन। एकातिर बजेटको चरम दुरुपयोग, अर्कातिर आवश्यक स्थानमा योजना नै नराखिने, यो प्रवृत्ति रोक्न गम्भीर बन्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, मरियानी पुल, धनुषा।
आवश्यक भएका स्थानमा निर्माणका कामै नहुनु र अनावश्यक स्थानमा योजना छनौट गरी पुल निर्माण गरिनुले प्रदेश दुईको सडक डिभिजन कार्यालयको कामप्रतिको लापरवाहीलाई उजागर गरिदिएको छ। बलात्कार जघन्य अपराधभित्र पर्छ, तर यसलाई सामान्य रूपमा लिएर गाउँघरमै मिलाउने गरेका धेरै उदाहरण भेट्ने गरिएका छन्। बाँकेको कोहलपुरमा पनि बलात्कार जस्तो जघन्य अपराधलाई मिलापत्र गराउने प्रयास भयो, तर सफल भने हुन सकेन। गत असार 21 गते साँझ बाँकेको कोहलपुर शान्तिनगरकी 7 वर्षीय बालिका छिमेकीबाटै बलात्कृत भइन्। कोहलपुर इलाका प्रहरी बलात्कारपछि फरार 38 वर्षीय गोविन्द दमाईको खोजी गर्दै गर्दा केही स्थानीयहरू मोटो रकम लिएर मिलाउने प्रयासमा थिए। दुई चरणसम्म दुई पक्षबीच छलफल समेत भयो, तर पीडित पक्ष राजी भएनन्। अभियुक्तलाई जोगाउन 4 लाख रुपियाँ लिने दिने कुरा भइरहेका बेला प्रहरीले खबर पायो र त्यही बेला 8 जना प्रहरीको फन्दामा परे। सर्टेन पैसा पीडितको चाहिँ आमाबाबुलाई दिने र यो मुद्दालाई चाहिँ मिलाउने हिसाबले उनीहरू बसिरहेको छन् भन्ने कुरा प्रहरीलाई खबर आइसकेपछि पश्चात यस कार्यालयबाट गएको टोलीले त्यो घटनामा चाहिँ मिलापत्र गर्ने र निजो प्रतिवादीलाई पनि हामीले पक्राउ गरेर इलाका परिकारले कोहलपुरमा ल्यायौँ। मिलौँ भन्ने कुराले गर्दाखेरि भएको थियो। मैले चाहिँ त्यसरी मिल्ने कुरा हुँदैन, पहिला प्रत्यक्ष मलाई उहाँसँग भेटाउनुहोस्, त्यसपछि चाहिँ म कुरा गर्छु, पछि चाहिँ छलफलमै जाउँ भनेर भनेको। यो पछिल्लो घटनामा अभियुक्तलाई जोगाउन पुरुषभन्दा महिला नै बढी सक्रिय रहेको प्रहरीको दावी छ। पक्राउ पर्ने 8 मध्ये 5 जना महिला छन्। पीडितको आमा बाबुबाटै जारी लिएर अन्य मान्छेहरूलाई पनि हामीले कारवाही गर्छौँ। बलात्कारको घटनालाई ढाकछोप गर्ने र मेलमिलाप गराउन भएको यो एउटा उदाहरण मात्र हो। यस्ता धेरै घटना प्रहरी र अदालतसम्म नपुग्दा कसुरदार बलिया भइरहेका छन् भने पीडित थप पीडित हुनुपर्ने अवस्था छ। बलात्कारका कैयौँ घटना गाउँघरमै आपसी सहमति र रकम लेनदेनमा मिलाइने गरिएको छ, जसका कारण पीडितले न्याय र अपराधीले सजाय पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, कोहलपुर, बाँके। बलात्कार जस्तो जघन्य अपराधलाई ढाकछोप गरी मेलमिलाप गराइनुले पीडितले न्याय र अपराधीले सजाय पाउन सक्दैनन्, जसले गर्दा अपराधीलाई थप हौसला मिल्न सक्छ। त्यसैले अपराध कहिल्यै नलुक। रोल्पामा अहिले बालविवाहको समस्या विकराल बन्दै गएको छ। राजनीतिक चेतना भए पनि सामाजिक चेतनामा वृद्धि हुन सकिरहेको छैन। गएको वर्ष जिल्ला अस्पताल रोल्पामा प्रसूति भएका 431 मध्ये 107 जनाको उमेर 20 वर्षभन्दा कम रहेको देखियो। माडी गाउँपालिकाकी एक किशोरी उमेरले 20 वर्ष भर्खरै पुगिन्। कक्षा 7मा पढ्दा पढ्दै विवाह गरेकी उनी अहिले 3 वर्षको छोराको आमा हुन्। सोही ठाउँकी अर्की किशोरी पनि आउँदो फागुनमा 20 वर्ष पुग्दैछन्। उनले पनि 16 वर्ष नपुग्दै बिहे गरिन्। यी किशोरी त एक उदाहरणका लागि पात्र मात्र हुन्। गएको वर्ष रोल्पा अस्पतालमा प्रसूति हुन आएका 431 जनामध्ये 107 जनाको उमेर 20 वर्षभन्दा कम थियो। तीमध्ये 14 किशोरीको सुत्केरीको समस्या जटिलता देखिएपछि अपरेसन गर्नु परेको थियो। यसले पनि रोल्पामा बाल विवाहको विकराल रहेको देखाउँछ। कानुनमा 20 वर्षपछि मात्रै विवाह गर्ने मान्यता दिए पनि रोल्पाका गाउँमा 20 वर्ष नपुग्दै विवाह गर्नेको संख्या धेरै छ। सामान्य प्रसूतिमा 20 वर्ष मुनिको महिलाहरू चाहिँ 93 जना हुनुभएको छ र त्यसै गरी अब 20 वर्ष माथिको सामान्य प्रसूति चाहिँ हाम्रो 280 जना छ भने र अपरेसन गरेर बच्चा जन्माउने संख्या चाहिँ 20 वर्ष मुनिको 14 जना महिलाहरू हुनुहुन्छ। रोल्पाका गाउँमा बाल विवाह हुने गरेको भए पनि गत वर्ष 6 वटा मात्र उजुरी प्रहरीमा आए। ती उजुरी पनि लिखित थिएनन् र ती सबैलाई प्रहरीले आफन्तीको जिम्मा लगायो। 20 वर्ष नपुग्दै अदालतबाट समेत सम्बन्ध विच्छेद हुने गरेका छन्। रोल्पामा सामाजिक र सांस्कृतिक चालचलन अझै फेरिएको छैन। 10 वर्ष युद्धले सामाजिक र राजनीतिक चेतना स्तर उठेको बताउने रोल्पाका नेताले बाल विवाह रोक्ने विषयमा कसैले प्रयास गरेकै छैनन्। स्थानीय तहहरूले पनि बाल विवाह न्यूनीकरण सम्बन्धी अहिलेसम्म खास योजना बनाएका छैनन्। सिङ्गो समाजमा हामीले बाल विवाह न्यूनीकरण सम्बन्धी कसरी कार्यक्रमहरू चाहिँ अगाडि बढाउने भन्ने सन्दर्भमा एउटा कार्ययोजना बनेको छ र त्यो कार्ययोजना अनुसार हामीले रणनीतिक योजना अनुसार नै हामीले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। रोल्पामा परम्परागत चलन, जनचेतनाको कमी र बाल विवाहबारे छलफल नगर्नु बाल विवाहको मुख्य कारण देखिएको छ।
बाल विवाह रोक्नका लागि सबभन्दा पहिले यसबाट हुने असरका बारेमा जनचेतना अभिवृद्धि गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि पहलमान घर्ती, लिबाङ, रोल्पा। 10 वर्षे जनयुद्धले थिलिएको रोल्पामा कलिलै उमेरमा बालविवाह नरोकिएको विकराल अवस्थाले त्यहाँको चेतना स्तर खासै उठ्न नसकेको प्रश्न पार्छ। सङ्घीयता बलियो भएको गुणगान गाउने स्थानीय तहहरूले अब बालविवाह न्यूनीकरणका योजना बनाउनेतर्फ ध्यान दिने कि? केराको मूल्य निर्धारण नगरिँदा कञ्चनपुरमा व्यावसायिक केरा खेतीमा लागेका किसान मर्कामा परेका छन्। नयाँ मूल्य नहुँदा केरा किसान पाँच वर्ष अघिको मूल्यमा बिक्री गर्न बाध्य भएका छन्। परम्परागत खेती गर्दै आएका स्थानीय किसानले अन्नबाली छाडेर केरा खेती गर्न थालेपछि कञ्चनपुरमा व्यावसायिक केरा खेती फस्टाउँदै गएको छ। बजारको माग अनुसार स्थानीय स्तरमै किसानले केरा उत्पादन गर्दै आएका पनि छन्। तर मूल्य निर्धारण नहुँदा केरा उत्पादन गर्ने किसानले उचित मूल्य नपाएको गुनासो छ। हामी 25 कि 35 रुपियाँमा हामी बिक्री गर्ने र उपभोक्ता कहाँ पुगुन्जेल 120 रुपियाँ कसरी भइरहेछ, यो बिचको कसले लिइरहेछ? यो 5 वर्ष अघि निर्धारण गरिएको मूल्य अहिले पनि कायम छ। किसानले 25 देखि 35 रुपियाँ दर्जनमा केरा बिक्री वितरण गर्दै आएका छन्। तर बजारमा उपभोक्तासम्म पुग्दा मूल्य तेब्बर भएर पुग्छ। च्याम्बरबाट ल्याउँछौँ 850 रुपियाँ हामीलाई क्रेट पर्छ, त्यसमा चाहिँ 10 दर्जन हुन्छ केरा, हामीलाई 85 पर्छ। अब पन्नी लगाउँदा क्रेटमा ठुटफुट, त्यसपछि रिक्सा भाडा लगाउँदा ऊ हुन्छ अरे, हामी 100 रुपियाँ बेच्छौँ। अब यो गल्लीमा चाहिँ हाम्रो 100 रुपियाँ दर्जन बिग्रिरहेको छ। अब बाहिर कोही चाहिँ कसैको भाडा महँगो हुनाले 120-130 पनि बेचिरहेको छ। ग्रेड अनुसार 1 नम्बर 2 नम्बर छुट्याएको छ, त्यही हिसाबले 850 क्रेट लगाउँछ। 1 नम्बरको अब 120 अनि 2 नम्बरको 80 बेचिरहेछ च्याम्बरको रेट अनुसार। कञ्चनपुरमा करिब 500 जना किसानले विभिन्न 6 ठाउँमा सामूहिक रूपमा करिब 400 हेक्टरभन्दा बढी क्षेत्रमा व्यावसायिक केरा खेती गर्दै आएका छन्। उत्पादन बढेसँगै महेन्द्रनगरमा अहिले 3 वटा च्याम्बर समेत खुलेका छन्। केरामा आत्मनिर्भर बन्दै गएका बेला मूल्य समायोजन भने हुन सकेको छैन, जसका कारण उत्पादन गर्ने किसान मर्कामा परेका छन् नै अर्कातिर उपभोक्ता ठगिँदैछन्। त्यसैले सङ्घीय सरकारले बिचौलियाको हालीमुहाली नियन्त्रण गरी व्यावसायिक केरा खेतीलाई प्रोत्साहन गर्न समयमै मूल्य निर्धारण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। बिचौलियाको हालीमुहाली आखिर कहिलेसम्म? मुसा र घुन लागेपछि तनहुका किसानले मकैको बिउ जोगाउने नयाँ जुक्ति निकालेका छन्। सुलीमा मकैको बिउ राखेर मुसा र घुनबाट जोगाउने विधि नौलो छ। मकैको बिउलाई घुन र मुसाबाट बचाउन तनहुका किसानले सुली राख्ने गरेका छन्। घरका कोठामा मकै राख्दा मुसाले खाने र घुन लागेर हैरानी गर्ने गरेकाले गाउँले मिलेर सुलीमा मकै राख्दै आएका छन्। सुलीमा मकै राख्दा मुसा र घुनबाट बस्ने किसान बताउँछन्। मकै राख्ने आफूलाई अलि फारासँग फारा हुन्छ, यहाँ राखे मुसाले नि खान अलि घुनले नि खान अलि सजिलो हुन्छ। मकैलाई झोट्टा बनाएर सुलीमा राख्दा राम्ररी सुक्ने, घुन र मुसाबाट जोगिन्छ। यसरी राखेको बिउ अन्य भन्दा राम्रो समेत हुने गरेको किसानको अनुभव छ। घुन लाग्छ पनि, यो मुसाले पनि खान्छ भनेर, अनि यो सुलीमा राख्यो भने सुक्छ होइन, सुक्छ पनि, अनि आगोको लागि चाहिँ बिउको लागि जोगाउनुको लागि चाहिँ नि हामीले यो चाहिँ नि सञ्चालन गरिरहन्छ। बिउ जोगाउनका लागि तनहुँको बन्दीपुर, रामको तामुङ, कुलुङ, केशवटार, रिसिङ, घिरिङ लगायतका गाउँमा मकैलाई सुलीमा राख्ने गरिन्छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ। तनहुँका किसानले मकैको बिउ जोगाउन अपनाएको विधि तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @ourKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। नुवाकोट जितगढीमा भएको नेपाल अङ्ग्रेज युद्धमा जानुअघि कर्णेल उजिर सिंह थापाले भाकल गरेको पाल्पा तानसेनको भगवती देवीको महिमा गाउन र हरेक वर्ष निकालिने विजय उत्सव मनाउन समस्या भएको छ। सयौँ रोपनी जग्गा र लाखौँका गरगहना भएर पनि सधैँ बजेट अभावले चन्दा सङ्कलन गर्नुपर्ने अवस्था रहेको छ। पाल्पाको तानसेन, कोलडाँडा, अर्गली, तेलघा, मदन पोखरा, चितिपानी लगायतका स्थानमा 1600 रोपनी भगवतीको गुठीको नाममा जग्गा छ। नित्य पूजा,
वर्ष बन्धन पूजा लगायतको खर्च व्यवस्थाका लागि भक्तपुरमा समेत 36 रोपनी खेत सुनागुठी रहेको छ। सुन तथा गरगहना लाखौँका गुठी संस्थानमै छ, तैपनि रथयात्रा निकाल्न धौधौ पर्ने गरेको छ। नेपाल अङ्ग्रेज युद्धको सम्झना स्वरूप 1877 भगवतीको विजयोत्सवको रथयात्रालाई निरन्तरता दिइएको छ। तर पनि विजयोत्सव रथयात्रा दैनिक पूजा लगायतका गुठी संस्थानबाट सहयोग नहुँदा सधैँ चन्दा सङ्कलन गर्नुपर्ने बाध्यता छ। भगवती माताको चाहिँ जग्गा करिब करिब 1630 रोपनी जति जग्गाहरू छ, यो पाखोबारी र खेतहरू छ, र 34 सालमा यसको यसलाई रैकरमा परिवर्तन गरिसके पछाडि यहाँबाट उठेको रकमहरू गुठी संस्थानले राखेको छ र हामीले वार्षिक ब्याजको रूपमा पाउने 14,000 मात्रै नेपाल सरकारतर्फबाट हामी पाइरहेका छौँ। र जात्रा सञ्चालनलाई करिब 4-4.5 लाख खर्च हुन्छ र यसतर्फ चाहिँ अहिलेसम्म पनि हामीलाई कुनै किसिमको चाहिँ रकम चाहिँ प्राप्त भएको छ। हामीले यसको बारेमा जानकारी दिएका छौँ गुठी संस्थान पुरातन सबैले नेपाल सरकारलाई प्रदान गर्नु, तर यसको मा कुनै किसिमको सुनवाई भएको छैन। कर्णेल उजिर सिंहले तानसेन बजारको बिच भागमा रहेको भगवतीको भाकल गरी जितगढी युद्ध लड्न गएको र अङ्ग्रेजलाई पराजित गरेको खुसियालीमा हरेक वर्षको भाद्र कृष्ण नवमीका दिनमा विजयोत्सव रथयात्रा निकाल्ने चलन चलेको हो। इस्ट इन्डिया कम्पनी जुन कम्पनी सरकारको फौजलाई हामीले जसरी पराजय गरेर हामीले विजयश्री हासिल गऱ्यौँ, त्यो चाहिँ नि वीरता धीरता रणकौशलहरूकोसँग पनि र राष्ट्रियसँग राष्ट्रिय भूजुतसँग यो जोडिएको छ। आगामी दिनमा मन्दिरको भेटी व्यवस्थापन गर्ने, गुठीको सबै सम्पत्ति खोजी गरेर व्यवस्थित गर्न सके नित्य पूजा र विजय उत्सवका रूपमा मनाइने रथयात्राका लागि चन्दा सङ्कलन गर्न दौडधुप गर्नुपर्ने थिएन कि? कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि डेङ्गुबाट अहिलेसम्म 3 जनाको मृत्यु भएको लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।